अस्ति हामीले गर्दासम्म धेरै कुरा सिकेको छैन। जम्मा यो चारवटामा एउटा प्रोबेबिलिटी निकाल्न सिकेका छौँ हामीले। अर्को यो क्यापिटल एफ छ नि, यो डिस्ट्रिब्युसन फङ्सन, त्यो निकाल्न सिकेका छौँ। प्रोबेबिलिटी यो कन्स्ट्यान्ट भ्यालु कसरी निकाल्ने। कुनै पनि तिमीलाई क्वेसन आयो भने डिस्क्रिट केसेस और कन्टिन्युअस ऱ्यान्डम भेरिएबल केसेस, दुई हामीलाई अननोन भ्यालु कसरी निकाल्ने भन्ने बारेमा एउटा कुरा आउँछ हैन। त्यसको लागि तिम्रो प्रोपर्टिज के हो? एउटा प्रोपर्टिज त हाम्रो टोटल प्रोबेबिलिटी इज इक्वल्स टु 1। यो डिस्क्रिटमा छ भने समेसन अनि प्रोबेबिलिटी इज इक्वल्स टु 1 भयो। कन्टिन्युअस इंटीग्रेशन एफ(x) dx इक्वल्स टु 1। त्यसपछि यो प्रोबेबिलिटीको कुरा आउँछ अनि क्यापिटल एफ को कुरा हो। जम्मा तीनटा कुरा यहाँ छ। अननोन भ्यालु नि प्रोबेबिलिटी निकाल्ने र क्यापिटल एफ भनेको डिस्ट्रिब्युसन फङ्सन निकाल्ने। त्यसपछि एउटा क्वेसन हामीले सिकेका छौँ एक्सपेक्टेसन कसरी निकाल्ने। चारवटा कुरा सिकेका छौँ। अरु यो भन्दा बाहिर केही पनि सिकेको छैन। ओन्ली फर एउटा एक्सपेक्टेसन कसरी निकाल्ने। यो डिस्क्रिटमा छ भने समेसन, कन्टिन्युअसमा छ भने इंटीग्रेशन x इन्टु प्रोबेबिलिटी। यो कन्टिन्युअस ऱ्यान्डम भेरिएबलमा छ भने एक्सपेक्टेसन अफ x इन्टु इंटीग्रेशन x इन्टु f(x) dx। त्यसपछि एडिसन और मल्टिप्लिकेसन त खासै केही होइन है, त्यो प्रोपर्टिजको यसरी हामी सेपरेट गर्न सकिन्छ, प्रोडक्टमा यसरी डिस्ट्रिब्युट गर्न सकिन्छ, त्यो कुरा हो। यो प्रोपर्टी याद राख्ने हो हैन। अनि एक्सपेक्टेसनको पनि चारवटा कुरा। एउटा एक्सपेक्टेसन अफ x कसरी निकाल्ने डिस्क्रिट केसमा, त्यस्तै एक्सपेक्टेसन अफ x² कसरी निकाल्ने इन केस अफ डिस्क्रिट ऱ्यान्डम भेरिएबल, त्यस्तै एक्सपेक्टेसन अफ क्यूब कसरी निकाल्ने इन केस अफ कन्टिन्युअस डिस्क्रिट ऱ्यान्डम भेरिएबल्स, त्यस्तै एक्सपेक्टेसन अफ x को पावर 4 कसरी निकाल्ने, त्यो एक्सपेक्टेसन अफ हो हाम्रो। यो एक्सपेक्टेसन अफ x को पावर 4 हो, तर डिस्क्रिट केस हो यो, त्यसैले समेसन लागेको छ। अब यसकै हामी इन्टिग्रेसन पनि गरेका छौँ। अब कन्टिन्युअस ऱ्यान्डम भेरिएबल छ भने एक्सपेक्टेसन अफ x बराबर समेसन इंटीग्रेशन x इन्टु f(x) dx हैन। त्यस्तै एक्सपेक्टेसन अफ x² छ भने इंटीग्रेशन x² इन्टु f(x) dx। त्यसपछि अर्को एक्सपेक्टेसन अफ x को पावर क्यूब, इसको मिनिङ हो इंटीग्रेशन x टू द पावर f(x) इन्टु dx। अर्को एक्सपेक्टेसन अफ x को पावर 4 छ हाम्रो तल, यसको मिनिङ पनि त्यही छ, इंटीग्रेशन x टू द पावर 4 f(x) dx। अहिले सिकेको कुरा यति चारवटा कुरा हो हैन। अब यसको रिलेटेड क्वेसन डिस्क्रिटमा पनि छ, कन्टिन्युअसमा पनि छ, त्यस्तो थुप्रै क्वेसनहरु यहाँ गरेका छौँ। एउटा भेरिएन्स जानेको छ। भेरिएन्सको लागि पनि एक्सपेक्टेसनै चाहियो कि त्यो डिस्क्रिट केस होस् कि कन्टिन्युअस केस होस्। अब आजको यो हाम्रो टार्गेट छ मोमेन्ट्स, तर मोमेन्ट्स भन्दा पहिला पढाएको कुरा राम्ररीसँग पाउनु पर्यो, थाहा पाउनु पर्यो। यो भन्दा अगाडि हामी निकालेका थियौँ एउटा प्रोपर्टिज थियो डिस्कसन है। यो अगाडिको हाम्रो डिस्कसन, यो अगाडिको पार्टको डिस्कसन है। एउटा कन्सेप्ट थियो हाम्रो सम अफ टोटल प्रोबेबिलिटी, सम अफ प्रोबेबिलिटी
इक्वल्स टु 1 हुन्छ है। तर हामीसँग दुईटा यसको एउटा डिस्क्रिट ऱ्यान्डम भेरिएबल अर्को कन्टिन्युअस ऱ्यान्डम भेरिएबल। त्यसैले यो ए नम्बरमा एफ हैन समेसन एफ प्रोबेबिलिटी लाग्छ हामीलाई हैन। समेसन यो समेसन सर्ट यो प्रोबेबिलिटी x बराबर इक्वल यो कुन केसमा if discrete random variable भने डिस्क्रिट ऱ्यान्डम भेरिएबलको केसेस यो भयो। त्यस्तै सेकेन्डमा हाम्रो बी नम्बर यो इंटीग्रेशन है इंटीग्रेशन सिंपल इंटीग्रेशन हाल्दा पनि हुन्छ है लिमिट त हुन्छ त्यहाँ हाम्रो x इक्वल्स टु को भ्यालु जति दिएको छ लिमिट्स त्यो लोअर लिमिट हुन्छ। अहिले हामी अनोनमा -इन्फिनिटी टु +इन्फिनिटी लेखिराखेका छौँ है। तर जे लिमिट छ त्यही राख्ने लोअर लिमिट राख्ने एउटा यो कन्सेप्ट जानेका छौँ। अर्को कन्सेप्ट छ प्रोबेबिलिटी कसरी निकाल्ने भन्ने कुरा। यो प्रोबेबिलिटी निकाल्ने कन्सेप्ट कुछ लेस देन और इक्वल टू भन्दा पनि हुन्छ। लेस देन और इक्वल टू के भयो संकल्प के भएछ तिम्रो है। ल त संकल्प बन्द गर त तिम्रो सर कसले के गान्दैछ सर रेकर्ड भएन रेकर्ड भइराखेको छ है। केसेस भयो है। एउटा हाम्रो इन केस अफ कन्टिन्युअस ऱ्यान्डम भेरिएबल इन केस अफ डिस्क्रिट ऱ्यान्डम भेरिएबल। यो x को भ्यालु जुन छ नि फ्रम a to b अनि प्रोबेबिलिटी कैपिटल X इक्वल्स टू स्मॉल x if x is discrete random variable है discrete random अनि यो माथिको छ नि यो कन्टिन्युअस ऱ्यान्डम भेरिएबल बनाउनु है।
कन्टिन्युअस ऱ्यान्डम भेरिएबल एउटा केसेज यो भयो। अर्को केसेज हाम्रो यसलाई ए नम्बरमा भन्दा हुन्छ है, ए नम्बर भयो। त्यस्तै अर्को बी नम्बरको लागि सेकेन्डमा यो बीमा यो चाहिँ इन्टिग्रेसन यो एफ डीएक्स dx अनि यो a to b भयो हाम्रो a to b लिमिट्स भ्यालु भयो। if x is continuous ऱ्यान्डम भेरिएबल चाहिँ यसरी चाहिँ हामी इन्टिग्रेसन गर्नुपर्छ। एउटा प्रोबेबिलिटी कसरी निकाल। अर्को थर्डमा हाम्रो के छ यो फंक्शन डिस्ट्रीब्यूशन फंक्शन कैपिटल एफ भन्यो है, कैपिटल एफ कसरी निकाल्ने भन्ने कुरो थियो हैन। यसमा पनि ए नम्बर त्यो क्यापिटल एफ जुन छ नि त्यो प्रोबेबिलिटी यो x लेस देन अर इक्वल टु यो लेस देन अर इक्वल टु x हुन्छ। अब यो प्रोबेबिलिटी हो। यो प्रोबेबिलिटी पनि हामीलाई दुईटा केसमा जान्छ। एउटा डिस्क्रिट छ भने समेसनमा हैन, अनि कन्टिन्युअस छ भयो भने यसरी जाने, या अनुसार ब्रेक भयो, या अनुसार ब्रेक यो स्टार्टमा डिपेन्ड पर्छ। तर अप्पर लिमिट चाहिँ x नै भयो है, x। अनि यो स्टार्टिङ पोइन्ट कहाँ छ अब सब पोइन्ट 0 स्टार्टिङ पोइन्ट भयो, अर्थात ए राखिदियो यो ए स्टार्टिङ पोइन्ट भयो। सपोज ए हाम्रो स्टार्टिङ पोइन्ट भयो है, यो पोइन्ट भयो। अनि माथि कहाँसम्म यसको अर्को भ्यालु राखिदियो भने, सपोज यो ए राखिदियो भने, अर्थात यो यसको राखिदियो भने यहाँ पनि स्टार्टिङ चाहिँ अब कहाँदेखि छ त्यो त स्टार्ट भएको थाहा हुन्छ। अनि माथि यो ए सम्म जाने, अनि यहाँ पनि ए सम्मै यो हुन्छ। तर हामी अहिले x ए को ठाउँमा जे यहाँ राख्छौँ त्यो यहाँ राख्नुपर्छ लेस देन अर इक्वल टुमा, यति। अनि त्यो अनुसार यो माथि हाम्रो x को भ्यालु भयो। x 0 देखि x सम्मै हो है, अनि x प्रोबेबिलिटी भयो। अनि ए नम्बरको लागि यति काम भयो। त्यसपछि यो बी नम्बरको लागि
यो बी नम्बरमा पनि त्यस्तै हो, तर यो चाहिँ इन्टिग्रेसन हुन्छ। यता हटाइदिने माथिकै यो इन्टिग्रेसन, यो पनि प्रोबेबिलिटीमै कन्भर्ट हुन्छ। You have to तर यो स्टार्ट छैन हामीलाई होइन, त्यसैले यसलाई माइनस इन्फिनिटी नै राख्नु स्टार्टिङ। यो माइनस इन्फिनिटीदेखि लिएर कहाँसम्म त यक्ससम्म, अनि एफएक्स डिएक्स हुन्छ। यो कन्टिन्युअस गर्ने फर्स्ट सेकेन्ड थर्ड र लास्ट एउटा हामी एक्सपेक्टेसन जानेका छौँ। फोर्थमा एक्सपेक्टेसन यो जानिएको होइन। एक्सपेक्टेसनमा ए नम्बरमा एक्सपेक्टेसन अफ यक्स अनि दुईटा केसेस छ है। एउटा यसलाई कपी गरेर राखौँ, यो इन्टु त्यहाँ किन आइदियो यो, तर एउटा यो इन्टु हुँदैन है, यहाँ इन्टु आइदियो, यो हुँदैन। यसमा एउटा यक्सको प्रोडक्ट हुन्छ, यक्स इन्टु यक्स इन्टु है, यक्स इन्टु प्रोबेबिलिटी इफ डिस्क्रिट र्यान्डम भेरिएबल्स। त्यस्तै यसैलाई कपी गरिदियो भने यो बी नम्बरमा है, यसलाई स्क्वायर राख, यहाँ पनि एक्स स्क्वायर हुन्छ है। यो एक्स यो स्क्वायर हुन्छ, एक्स एउटा केस, यस पनि डिस्क्रिट केस नै भयो। यसलाई कपी गरेर राखिदियो भने यो सी नम्बर है, यो क्यूब बनाउने, यहाँ पनि क्यूब पावर हुन्छ। त्यसपछि यो डी नम्बरमा यो डी नम्बरमा यहाँ एक्स को पावर 4, यहाँ पनि एक्स टू द पावर 4 राख्ने, बाँकी यो समेसन हो है। अब यो कुरा गरिएको छ, यही प्रोसेस सबै काम हामीले गर्ने हो। अब एउटा यसमा के थप्नु पर्यो भने कन्टिन्युअसको लागि ई नम्बर है, यसलाई कपी गर्ने, यो तर यो काम हामीले इन्टिग्रेसनबाट हुन्छ है, यो समेसनबाट हुँदैन। यो पुरै हटाइदिने, यो इन्टिग्रेसन वाला चाहिँ यो चाहिँ राख्नु पर्यो, अनि यो लिमिट्सहरु चाहिँ मिलाउनु पर्यो है। तर यहाँ एउटा x को इन्टु x इन्टु यो नम्बर भेरिएबल हो।
त्यस्तै यसैलाई कपी गरेर एफ अनि यहाँ एक्स स्क्वायर थप्यो भने यहाँ पनि स्क्वायर थप्ने, यो स्क्वायर थप्ने हैन। यो जी नम्बरहरुको हैन। यो जी नम्बर यहाँ क्यू पावर राख्यो भने यहाँ पनि x को पावर क्यूब fx dx हैन। अर्को एच नम्बर यहाँ पावर 4 राख्यो भने यहाँ x को पावर 4 4 हो। अब यो लिमिट त हामीलाई जति छ त्यति राखौ। अहिले जेनरलमा -इन्फिनिटी टु प्लस इन्फिनिटी राख्दा हुन्छ है। यो -इन्फिनिटी टु प्लस यहाँ पनि -इन्फिनिटी टु प्लस इन्फिनिटी, यसलाई पनि -इन्फिनिटी टु प्लस इन्फिनिटी, यसलाई पनि -इन्फिनिटी टु प्लस इन्फिनिटी हैन। यसलाई पनि -इन्फिनिटी टु एक्स। यसको अब के राख्ने है, 0 टु कति राखौँ, यहाँ राखौँ 0 टु एक्स नै लगाइराखौँ है। यो जति छ अब हुन त 0 टु अब यसलाई कति राख्ने एक्स को भ्यालु मानेको त छैन केही। एउटा लास्टमा 5 नम्बरमा भेरिएन्स, यो भेरिएन्स है। यो भेरिएन्स को जुन हाम्रो फर्मुला छ दैट इज Vx to expectation of x square minus यो ब्रैकेट एक्सपेक्टेसन अफ x फेरि यो ब्रैकेट क्लोज एन्ड होल स्क्वायर है। यति जानेको। अब यो निकाल्ने टेक्निक छ हैन। यो ex स्क्वायर यहाँ छ र ex यहाँ हो। कन्टिन्युअस केसमा पनि यो एक्सपेक्टेसन अफ ex स्क्वायर यहाँ छ, एक्सपेक्टेसन अफ x यहाँ छ। अहिलेसम्म सिकेको जानेको हामीले बुझेको टर्म्स यति हो। अनि यो फर्स्ट टर्म्सलाई मीन एक्सपेक्टेसन अफ x इज अल्सो कॉल्ड मीन है। यो पनि एक्सपेक्टेसन अफ x इज कॉल्ड मीन। आजको यो डिस्कसन तिमीहरु छ यति काम मैले अहिलेसम्म जम्मा यति काम है। यो सम अफ टोटल प्रोबेबिलिटी इन केस अफ रैन्डम भेरिएबल केसमा र इन केस अफ कन्टिन्युअस। त्यस्तै प्रोबेबिलिटी कसरी निकाल्ने, क्यापिटल fx भनेको डिस्ट्रिब्युसन फंक्सन कसरी निकाल्ने, एक्सपेक्टेसन कसरी निकाल्ने, भेरिएन्स कसरी निकाल्ने, यति 5 वटा कुरा जानेका छौं अहिलेसम्म पढेकोमा। पुरुषोत्तम, हेलो पुरुषोत्तम। हजुर सर।
कति कन्फिडेन्स छ ल भन। सर भेरिएन्स वाला देखाउनु न थोरै। भेरिएन्स यहाँ छ नि देखाएको। यो दुईटा रिजल्ट निकाल्ने हो है, एक्सपेक्टेसन अफ एक्स स्क्वायर है अनि एक्स स्क्वायर, एक्सपेक्टेसन अफ एक्स स्क्वायर निकाल्ने अनि एक्सपेक्टेसन अफ एक्स को होल स्क्वायर। तर यो एक्सपेक्टेसन त हामी डिस्क्रिट केसमा पनि निकाल्न सक्छौँ, कन्टिन्युअस केसमा पनि निकाल्न सक्छौँ। डिस्क्रिटको क्वेसन भयो भने त डिस्क्रिट अनुसार एक्सपेक्ट निकाल्ने हो, यो एउटा निकाल्ने हो र यो एउटा निकाल्ने हो। यो डिस्क्रिट केस आयो भने यो दुईटा काम सक्ने हो हैन। यो दुईटा गरेर यही दुईटा रिजल्ट युज गरेर निकाल्ने यहाँ यो फर्मुलामा हाल्ने हो। अनि तिम्रो सपोज कन्टिन्युअस र्यान्डम भेरिएबल छ भने त यो दुईटा रिजल्ट चाहियो, यो दुईटा रिजल्ट। कन्टिन्युअस केसमा यो दुईटा रिजल्ट हो, ई नम्बर र एफ नम्बरको लागि, र डिस्क्रिट केसको लागि तिम्रो रिजल्ट ए र बी हो। त्यो दुईटा रिजल्ट निकालिसकेपछि भेरिएन्स निकाल्न सक्छौ। ल भन पुरुषोत्तम, अरु केही छ भेरिएन्समा सोध्नु पर्ने? छैन सर। डिस्कसन गरेका छौँ, यसमा कति कन्फिडेन्ट छ तिमीहरू? अहिलेसम्म यति मात्र पढाएका छौ, 5 वटा कुरा। एउटा एक्सपेक्टेसन कसरी निकाल्ने, एउटा भेरिएन्स कसरी निकाल्ने, एक्सपेक्टेसन अफ एक्स भनेकै यो मिन हो। मिनको कुरा गरियो भने यो यसैलाई मिन भनिन्छ है। यो जुन छ नि यो नै मिन हो, यसैलाई मिन पनि भनिन्छ। यसलाई मिनको कुरा गरियो भने यसलाई मिन भन्ने। मिन सोधियो भने एक्स मात्र निकाल्नु पर्छ। यो पनि मिनकै रिप्रेजेन्ट गर्छ, यता यो पनि मिनकै रिप्रेजेन्ट। यो मिन सोधियो भने यो यही रिजल्ट निकाल्ने हो, सक्यो। भेरिएन्स सोधियो भने तलको यो फर्मुलामा जानुपर्छ। यो 5 वटा जानियो भने तलको पोर्सनहरु इजी हुन्छ। अब यसमा ककललाई कन्फिडेन्स छ, ककललाई कन्फ्युज छ, मैले समग्रमा सबै फर्मुला यतिकैमा लेखिदिए है। आउन धेरै टाइम लाग्यो क्वेशन गर्न है, तर सबै फर्मुला यही 5 वटैमा सबै सब्मिट भएको छ टोटल। सर 5 वटामा। अब कसलाई सोध्नु पर्ला है? ल त सरोज पाण्डे, रमन्ता है, रमन्ता भन के छ? यो एउटा क्वेशन र्यान्डम भेरिएबल दिएको छ हैन? डाटा भेरिएबल छ, ल भन। अनि त्यसपछि प्रोबेबिलिटी x आई a3a भनेर दिएको छ, एक कोटामा दिएको छ। त्यसपछि हामीलाई फाइन्ड गर्नुपर्ने, फाइन्ड द भ्यालु अफ k इफ प्रोबेबिलिटी अफ x इज लेस अर इक्वल टु k इक्वल्स टु 0.6 भनेर भनेको छ। यसलाई सिम्पली भनिदिनु न। मलाई तिम्रो क्वेशन पहिला यहाँ टिप्न देऊ। तिम्रो क्वेशन सबै विद्यार्थीको लागि हुन्छ है। ल भन क्वेशन तिमी। ल x इक्वल टु 0 1 2 3 4 5 6 सम्म दिएको छ सर। इफ f x हैन, f x इक्वल्स टु 0 देखि 6 सम्म। कमा छ कि के छ? यो टेबल फर्ममा दिएको छ सर, र्यान्डम भेरिएबल हो। एकैछिन पर्ख। टेबल द फ्लोइङ अब्जर्भेशन्स लेख है। following observations। टेबल बनाऊ हैन? कतिवटा? 6 वटा छ है। हजुर 0 देखि 6 सम्म। 1 2 6 सम्म हो भने त 7 वटा भयो। एउटा हेडिङको लागि 8 वटा राख्नु पर्यो होला। यो x को भ्यालु 0 2 3 4 5 6 भयो होला। अर्को के छ? यो px हो कि प्रोबेबिलिटी अफ x मा यो
एक्समा के छ ल भाइ? A 3A 2A ए 3A 2A ए 5A 5A 7A अरु के छ? 7A 4A अर्को and 9 8A यो 5A पछि के छ? 7A हो कि के हो? 7A त्यस पछाडि 4A 4A त्यसपछि 8A लास्टमा 8A। अब निकाल्नु पर्ने के छ ल? तिम्रो क्वेशन बनाएको के छ? अरु पनि छ नम्बर तर एउटा चाहिँ समस्या फाइन्ड द के फाइन्ड के हो कि ए हो? फाइन्ड के द लेखेको छ? भ्यालु। अब त्यो त कहिलेकाहीँ मिस्टेक हुन्छ नि त। माथि ए अनुन्छ नि त के को यहाँ के कहीँ कुरै गरेको छैन त के को भ्यालु कसरी पत्ता लगाउने? यहाँ ए को कुरा गरेको छ। प्रोबेबिलिटी अफ x इज लेस अर इक्वल टु के भनेछ। फाइन्ड द भ्यालु अफ ए हो कि के हो? खै सर बुकमा त के छ? के छ तिमीले? त्यो क्वेशन कम्प्लिट भएको छैन सर। ल भन न अरु के छ त? फाइन्ड द भ्यालु अफ के इफ प्रोबेबिलिटी अफ x इज लेस अर इक्वल टु के इक्वल्स टु 0.6। यो फाइन्ड द भ्यालु अफ के इफ प्रोबेबिलिटी अफ x इज लेस अर इक्वल टु के प्रोबेबिलिटी अफ के छ भन? x इज लेस अर इक्वल टु के। यसरी राखौ है। यो प्रोबेबिलिटी अफ के छ ल भन? x बराबर के छ? लेस अर इक्वल टु के। प्रोबेबिलिटी x लेस देन और इक्वल टु के लेस देन? लेस अर इक्वल टु के। लेस अर इक्वल टु के इक्वल्स टु 0.6। ल लेस इक्वल्स टु के भयो? ब्रैकेट क्लोज इक्वल्स टु 0.6। 0.6 अरु के छ भन? यति मात्रै हो सर। पहिला तिमीले यो ए पत्ता लगाउन सक्छौ कि सक्दैनौ? ए लगाएको छु सर। पहिला ए पत्ता लगाउन सक्छ कि सक्दैन ल भन? ए को भ्यालु 0.03 आछ सर। कुन कन्सेप्ट युज गर्ने? ए को लागि तिमीले कुन कन्सेप्ट युज गर्नु पर्यो भन त? ल भन के कन्सेप्ट युज गर्ने? सम अफ टोटल प्रोबेबिलिटी इक्वल्स टु 1 भनेर। हो सम अफ टोटल प्रोबेबिलिटी इक्वल्स भनेर हाम्रो फर्स्ट कन्सेप्ट हो ए को लागि। यो सम अफ टोटल प्रोबेबिलिटी इक्वल्स टु 1 हो। तिमीले भनेको कुरा राइट हो। अब हामी यसलाई धेरै फर्मेटिङ गर्दै तिम्रो डाइरेक्ट भनेको सम भनेको सबै प्रोबेबिलिटीलाई जोड्ने एउटा ए छ। सर्ट ल्याङ्ग्वेजमा हो है। एउटा 3A छ, अर्को तिम्रो 2A छ, अर्को तिम्रो 5A छ, अर्को तिम्रो 7A छ, अर्को तिम्रो छ अनि अर्को तिम्रो 8A छ बराबर 1 भयो। ल यहाँबाट ए निकालेको कति छ ल तिमी भन त? ए को रिजल्ट 0.3 मलाई therefore A बराबर है therefore
भन त यो सबै ए जोड्दा कतिवटा ए हुन्छ 0.03 0.0 मा राख्दा पनि हुन्छ डिभाइडमा राख्दा पनि हो अब डिभाइडमा राख्यो भने 1 हुन्छ यो सबै 8 + 4 12 30 30 हुन्छ हजुर यो ल ठीक छ यसलाई पोइन्टमा लेख्दियो भने त कति भयो 0.33 कति 0.03 0.03 ल ठीक छ हैन तिम्रो यो कन्डिसन त दिएको छ कि छैन हेर त यो कन्डिसन तिमीलाई गिभन हो नि त्यो कन्डिसन युज गरेर त तिमीले निकाल्ने हो के को भ्यालु हैन तिमीलाई त्यसैले त कन्डिसन दिएको सर हामीलाई हैन पहिला त यो क्वेशनमा डिस्कसन गर्नु पर्यो नि तिमीलाई यो क्वेशन यति नै दिएको हो नि ए नम्बरको लागि हजुर यो ए बी मा अरु छन् सर लास्ट थर्ड नम्बरमा छ क्वेशन पहिला यस त्यसपछि तिमीले एउटा बुझेपछि अरु पनि क्लियर हुन्छ है पहिला यो कन्डिसन त हामीलाई छ नि यहाँ यो कन्डिसनलाई तिमी सल्भ गर्न सक्छौ कि सक्दैनौ भन्ने कुरा भयो होला अरु के छ ल भन अरु केही छ अरु क्वेशनहरु एउटा फाइन्ड प्रोबेबिलिटी अफ x इज ग्रेटर देन 3 भन्ने छ सर बी नम्बर हैन हजुर यो टेक्निकल क्वेशनहरु छ यस्तो है अलिकति सेन्स बढी युज गर्नुपर्छ अर्को तिम्रो के भनेको छ फाइन्ड हो कि के हो फाइन्ड प्रोबेबिलिटी अफ x इज ग्रेटर देन 3 फाइन्ड प्रोबेबिलिटी अफ ग्रेटर देन और इक्वल टु 3 यो त अब सजिलो भयो हैन ग्रेटर देन मात्रै सर ग्रेटर देन मात्र ल ठीक छ यो अरु त निकाल्यो सर यही मात्रै हो ननिकाले ग्रेटर देन 3 भयो अरु के छ यसमा प्रोबेबिलिटी अफ x इज लेसर इक्वल टु 4 त्यसैमा इक्वल टु हैन इक्वल टु हो कि कमा हो कमा हो सर कमा होला अनि कमा गरेर लेसर इक्वल टु 4 लेस देन और इक्वल टु 4 है लेस देन और इक्वल टु 4 हो अर्को कमा गराएर सर फेरि प्रोबेबिलिटी अफ 1 इज लेस देन x इज लेस देन 5 of 1 less than is less than x is less than 5 less than 5 equal to होइन हैन हैन सर यति मात्रै हो ठीक छ अरु यति मात्रै सर अनि अर्को पनि क्वेशन छ छैन सर बी नम्बरको क्वेशन मात्र प्रब्लम भएन मेन तिम्रो छैन सर ए नम्बरको यसमा कुनै प्रब्लम भएन यो त सजिलो भयो मेन ए को पछि सबै प्रायोरिटी हामीलाई आउँछ त्यसपछि यता हाम्रो तिर प्रब्लम भएन अब प्रब्लम त यो फर्स्ट नम्बरको यो क्वेशनमा छ अब के हो साथी छ त्यो त हामीलाई थाहा छ अब लेस देन इक्वल टु के हो अब के कहाँसम्म राख्ने भने त हामीलाई कुनै थाहा नै भएन आइडिया नै भएन है तर हामीलाई यसको अब मैले यो टेबलमा एउटा कलम थपे है टेबलमा यो क्यापिटल एफएक्स को कलम थपे यो क्यापिटल एफएक्स को अब तिमीले यो 0.3 त निकालेका छौ थाहा छ तिमीलाई हैन यो ए को भ्यालु तिम्रो 0.03 आयो ठीक छ
अब यसमा 0.03 मा 3 ले मल्टिप्लाइड गर्यो भने त्यो 0. कति आउँछ 09 हुन्छ। यो a को बराबर भयो हैन र एकचोटि यो तिम्रो a को बराबर भयो हैन, a को बराबर भयो। अब यहाँ पनि यो कति 3 into 0.03 भनेको 0.09 हुन्छ है। तिम्रो कति भयो 3 into 0.2 ले मल्टिप्लाई गर्यो भने त 0.06 भयो हैन। 5 ले गरियो भने त 0.15 होला हैन। 7 ले मल्टिप्लाइड गरियो भने 0.21 आउँछ हैन। यो 4 ले मल्टिप्लाइड गरियो भने त 0.12 आउँछ होला। 8 मल्टिप्लाइड गरियो भने त 24 0.24 आउँछ। ठीक छ यो कुरा क्लियर भयो कि भएन? भयो सर। अब तिमीले अब यो जोड्दाखेरि फर्स्ट पनि यसलाई 0.03 भयो हाम्रो। ठीक छ, त्यसमा 0.09 जोडियो भने त 0.12 निस्कन्छ है। यसमा 0.6 जोडियो भने त 0.1 कति हुन्छ 8 हुन्छ। यसमा 1.5 जो यो 3.3 आउँछ। 0.33 हुन्छ है, कति 33 नै आउँछ है। त्यसमा 21 जोडियो यो 0.54 भयो। 0. यो कति हुन्छ हाम्रो, अनि यसको 4 हुन्छ अनि त्यसको चाहिँ हाम्रो अनि 5 हुन्छ। 5.0.54 भयो। अर्को जोडियो भने 5 मा 12 जोडियो भने यो 0. कति हुन जान्छ 6. अर्कोमा जोडियो भने त के भयो, मिस्टेक त छैन नि यो। 1 कहाँ मिस्टेक भइदियो है। मिस्टेक भयो, 1 आउँदैन त। जोडेको ठिक छ। 8 4 12 7 19 5 कति हुन्छ 19 5 24 30 को भयो। 30 को 1 बाई यो 0.3 नै हुन्छ कि 0.33 यो त यो इरर यहाँ आयो है। 0.033 हुन्छ। 0.333 आउँछ। अब यो 33 को इररले यसलाई अलिकति बिगार्छ हामीलाई है। त्यसैले सबभन्दा बेस्ट 1/30 नै, यो 1/30 नै यसलाई सेट गर्ने है सबभन्दा बेस्ट। यो इररले समस्या बनाउँछ, कहिलेकाहीँ यस्तै इररहरू देखाउँछ कि यो सानोको कारण त हामीले नर्मली लेख्न त पाइन्छ, तर इरर हामीलाई देखा पर्यो। अब यसलाई 1/30 नै राख, यसलाई अर्कोमा यो 3 नै हुन्छ। अर्को केसमा 3a छ, त्यसैले 3/30 हुन्छ। यो 3/30 भयो है। अर्को केसमा 2/30 हुन्छ। 2/30। अर्को केसमा 5/30 हुन्छ।
यो 30। अर्को केसमा तिम्रो यो 7/30 हुन्छ हैन। अर्को केसमा 4/30 हुन्छ। अर्को केसमा 8 यो 8/30। अब तिमीले कहाँसम्म जोड्दाखेरि तिम्रो रिजल्ट चाहिँ गरियो भने त 1/30 नै भयो यो रिजल्ट। अर्को यसमा 1/30 मा 3/30 जोडियो भने 4/30 हुन्छ। यो 30 भयो हैन। अर्कोमा तिम्रो 6/, मा तिम्रो यो जुन छ यो 4 मा 2 जोडियो भने त यो हाम्रो 6/30 हुन्छ। 6/30 भयो। अर्को केसमा जोडियो भने यो 6 + 5 11 11/30 भयो। अर्को केसमा जोडियो भने 11 + 7 18 हुन्छ हैन। 18/30 भयो हैन। अर्को केसमा तिम्रो 11 यो 22 भयो। त लास्टमा यो 1 नै हुन्छ है। यो 30/30। यसको रिजल्ट हेर त यति हुन्छ। 18/30 को रिजल्ट कति हुन्छ सर? 0.6। यसको मतलब यो हो तिम्रो जुन प्रोबेबिलिटी छ नि यो दिएको प्रोबेबिलिटी देयरफोर गरेर यो अलिकति क्वेशन सजिलो तर झुक्या x less than or equal to ये हैन बराबर प्रोबेबिलिटी x less than or equal to 4 लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ। 0.6 को ठाउँ हो। अब इक्वेटिङ गर्न मिल्छ कि मिल्दैन? इक्वेटिङ गरेर के को भ्यालु कति आउँछ र? These we get right? These we get. फोर लेख्न पाइन्छ। ये बराबर 4 हो। क्लियर भएको भने रेमन्त? भयो सर। हो यसरी अलिकति यो माइन्ड टेस्ट हो। यसलाई भनिन्छ क्वेशन है। कहिले काहीँ तिम्रो क्वेशनमा विद्यार्थी कति एक्सलेन्ट छ त्यो टेस्ट गर्नको लागि एक्जाममा 5 मार्क्स 7 मार्क्सको क्वेशन यस्तो हाल्दिन्छ। किन? एक्सलेन्ट विद्यार्थी हो त्यही 4-5 मार्क्समा उसले विद्यार्थी कति माइन्डले चाहिँ युज गर्न सक्छ जानेको कुरालाई, कसरी उसले आफ्नो माइन्डलाई त्यसमा चाहिँ अभ्यस्त गर्न सक्छ। टेक्निक तिम्रो सर्टेन टाइम 3 घण्टा 3 आवर्स मात्र हो। त्यसैले विद्यार्थी आफ्नो माइन्डलाई 5 मिनट भित्रमा सोच्न सक्छ कि सक्दैन, उसको क्यापासिटी छ कि छैन, त्यसरी क्वेशन हाल्दिन्छ कि। तर जस तिमीले राम्रो क्वेशन तिम्रो आज मैले एक्स्ट्रा नपढाउन खोजेको हो किनकि एक्स्ट्रा त कन्फिडेन्ट भयो भने यो तलको पार्ट बुझ्न सजिलो हुन्छ। तलको पार्ट माथिकै पार्टको सबै लिङ्क हो है। तल हाम्रो छ नि यो मोमेन्ट्सहरु यो सबै माथिकै पार्टको लिङ्क हो। आज मैले त्यति पार्ट्समा मात्र डिस्कसन गरेको छु है अगाडि पढाएको।
अब पढाएकोमा तिमीहरूले मेहनत गरेको छ त कन्फिडेन्ट हुन्छ है। अब मेहनत कम भयो भने त कन्फिडेन्ट हुँदैन। अब कन्फिडेन्ट भएन भने त बुझ्न पनि गाह्रो लाग्ने है। किनकि जानेपछि सजिलो हुन्छ, नजानेपछि कुनै चिज पनि गाह्रो हुन्छ है। अब यो क्वेसन हेर्दा अहिले हामीले गरेको क्वेसन कुनै गाह्रो काम त यतिकै इक्वेट गरेको मात्र हो। तर यो कुरा यहाँ यसको लागि यो चाहिँ अलिकति माइन्ड हुनु पर्यो कि कहाँसम्म हाम्रो 0.6 हुन्छ। यसरी हो 0.03 राखेर गर्दा इरर आएर चाहिँ त्यसैले मिलेको सर। हो त्यो इरर आउँछ, इररको कारणले मिल्दैन कि हो। त्यो सबै कुरा त्यहाँ हेर्नु पर्ने हुन्छ कि किनकि 0.03 राखेका छौँ तर 33 साइडको त छुट्यो नि, त्यसको कारणले जोड्दाखेरि हामीलाई 0.6 नै आएन कि। त्यसैले होइन, अब त्यो भन्दा अब यसरी चेक गर्नुपर्छ कि थाहा हुन्छ कि यो राख्दा पोइन्टै राख्दा मिलेको भयो भने त्यो नै राइट थियो, त्यो पनि मिल्थ्यो। तर पोइन्टले मिलेन, मैले त्यहाँसम्म लगेँ। अब 0.6 भन्दा त कमै थियो, यता आएको थियो। यसको मतलब कहीँ न कहीँ इरर त छ। त्यो इरर त यसकै कारणले भएको हो किनकि टोटल पल्टी त 1 हो। त्यो इररको कारणले यस्तो हुँदो रहेछ कि। अब उसले दुईटा कुरा हेऱ्यो, एउटा विद्यार्थीको माइन्ड के छ, इररमा विचार गरेको छ कि छैन, अर्को यो क्वेसन मिलाउन सक्छ कि सक्दैन। यो दुईटा कुराले हेऱ्यो कि त्यति छ। अब सिधै फाइन्ड इररले पनि केही फरक पार्दैन, इरर भएर एन्सर आउँछ है। तर यस्तो क्वेसनमा चाहिँ हामीले इरर आयो भने त मिल्दैन, हामीलाई अलिकति फरक पर्यो भने त मिल्दैन। के कन्सेप्ट छ, केही पनि सिप लागेन भने त सबभन्दा क्लुज जुन रिजल्ट हुन्छ नि त्यो लिने गरिन्छ है, सबभन्दा क्लुज रिजल्ट। आज मेरो डिस्कसन यति थियो। तिमीहरूले आज धेरै इम्पोर्टेन्ट पनि यो टर्म्स हो है। यति टर्म्स राख्यो भने अगाडिको लगभग सबै कुरा जानिन्छ। अगाडिको यो अहिले सोधेको यस्तै प्रोबेबिलिटीको रिलेटेड कुरा थियो, एउटा टोटल यो अहिले। अनि हामी क्यापिटल एफ पनि त्यसमा युज गरेका छौँ। हेर यो तीनटै रिलेटेड क्वेसन तिम्रो थियो तर डिस्क्रिट र्यान्डम भेरिएबलको थियो। एक्सपेक्टेसन त अब त्यसैमा सोध्न पाइयो नि, एउटै क्वेसनमा सबै कुरा सोध्न पाइयो। भेरिएन्स पनि एउटै क्वेसनमा सोध्न पाइयो, सारा काम एउटै क्वेसनबाट सोध्न पाइयो है। त्यसैले यो कन्फिडेन्ट आज डिस्कसनमा डिस्कसनले तिमीहरूलाई कतिको कन्फिडेन्ट गर्छ एकचोटि हेर्ने। म अर्को दिन क्वेसन पनि सोध्छु है। अनि असाइनमेन्ट पनि पठाउँछौँ। यो एउटा पार्टसम्मको असाइनमेन्ट तर यो पार्टसम्म तिमीहरूले गरेर सबमिट गर्नुपर्ने हुन्छ है। वास्तवमा हाजिरी गरिदिन्छु एकैछिन है, थपिएको होइन।